ImageKhabar.com। काली गण्डकीको पुल तरेर बागलुङ प्रवेश गर्न साथ दायाँपट्टि केही ससाना घर र टहराहरू देखिन्छन्। ख्यालाएका पुराना जस्ता पाताले बारेका घरहरू निकै जीर्ण छन्। सुरक्षाका हिसाबले यो अत्यन्तै जोखिमपूर्ण छ। यही जोखिमपूर्ण घरमा असुरक्षित रूपमा बसेर प्रहरी सुरक्षा प्रदान गरिरहेका छन्। मालडुङ्गा सुरक्षाका हिसाबले अत्यन्तै संवेदनशील क्षेत्र हो। सुरक्षाका लागि प्रहरी परिचालन गरिए पनि उनीहरू बस्ने आवास भने निकै जोखिमपूर्ण छ। बस्न खाना र सुत्नका लागि समेत समस्या छ। भवन व्यवस्थापन नहुँदा खान बस्न र सुत्न निकै समस्या भइरहेको मालडुङ्गा प्रहरी चौकीका प्रमुख प्रहरी सहायक निरीक्षक मिनबहादुर खत्रीले बताउनुभयो। हामी अहिले 10 जना छौँ, मिलेर सुतिरहेको छौँ। अहिले त्यो बिल्डिङ अब भवन चाहिँ उपयुक्त हामीलाई पुग्ने छैन। बागलुङ जिल्लाको मेन नागा हो, हाइवे हो, बागलुङ जिल्ला छिर्ने ठाउँ नै भयो यहाँ। यसमा चाहिँ अब कुनै घटना घटाएको मान्छेहरू समाएर लिएर पनि तत्काल राख्ने ठाउँ छैन। त्यसको लागि पनि अब छुट्टै कोठाको व्यवस्था छैन। हामी चाहिँ सीमित कोठामा सीमित एकदम गाह्रो तरिकाले बसिरहेका छौँ। मालडुङ्गा प्रहरी चौकीमा हाल 2 जना ट्राफिक र 8 जना प्रहरी जवान गरी 10 जना कार्यरत छन्। उनीहरूका लागि यो घर निकै साँगुरो छ। भवन साँगुरो हुँदा राति सुत्ने बेला पनि 2-3 जना मिलेर सुत्नुपर्ने अवस्था छ। यहाँबाट दैनिक 100 यातायातका साधन र 1000 नागरिक जिल्ला भित्रिने र बाहिरिने गर्दछन्। त्यसैले विभिन्न किसिमका आपराधिक क्रियाकलाप हुने सम्भावना निकै हुन्छ। जिल्ला प्रहरी कार्यालय बागलुङका प्रमुख प्रहरी उपरीक्षक दयानिधि ग्यावालीले जग्गाका कारण भवन व्यवस्थापन हुन नसकेको बताउनुभयो। जग्गा बाटो हेर नेपाल सरकार गृह मन्त्रालय खास गरी जग्गा भएको ठाउँमा 2 रोपनीभन्दा जति माथि चौकीको लागि 5 रोपनी जति इलाकाको लागि त्यसरी भयो। जग्गा भयो भने चाहिँ बजेट आइरहेको पनि छ, एलोकेट भइरहेको छ, प्रदेश सरकारबाट भइरहेको छ। खासमा चाहिँ मलाई चाहिँ जग्गाकै समस्याले गर्दा त्यहाँ अलिक आफ्नो समस्या भइरहेको छ। जिल्लाको सुगम मानिने स्थानीय प्रहरी चौकीको अवस्था यस्तो छ। यहाँ जस्तै जिल्लाका धेरै प्रहरी चौकीको हालत पनि उस्तै छ। जीर्ण भवनमा बस्दै आएका प्रहरीहरू नै असुरक्षित छन्। असुरक्षित प्रहरीले जनतालाई कसरी सुरक्षा दिन सक्ला? इमेज न्यूजका लागि बागलुङबाट डम्बर बुढा मगरको रिपोर्ट। फर मोर न्यूज एन्ड अपडेट्स सब्स्क्राइब, लाइक एन्ड फलो।